नमस्कार तपाईहरु सम्पूर्ण साथीहरुलाई, आज मैले यस भिडियोमा अभियान लघुवित्त कम्पनीको आइपीओ कहिलेसम्म बाँडफाँड हुँदैछ, पहिलो कारोबार कतिमा हुनेछ, कम्पनीको अवस्था कस्तो छ यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। अभियान लघुवित्त कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यो कम्पनी रजिस्टार कार्यालयमा पब्लिक लिमिटेड रूपमा दर्ता 2075 साल 12 महिना 24 गते भएको थियो भने यस कम्पनीले कारोबार सञ्चालन 2076 साल 8 महिना 1 गतेदेखि गर्दै आएको छ। यस कम्पनीको शाखा कार्यालय 60 वटा रहेका छन् र यस कम्पनीको प्रधान कार्यालय पनौती नगरपालिका काभ्रे प्लाञ्चोक जिल्लामा रहेको छ र यस कम्पनीको अधिकृत पुँजी 30 करोड रुपियाँ रहेको छ, जसलाई प्रतियोगिता रु 100 को दरले 30 लाख थान सेयरमा विभाजन गरिएको छ। त्यसै गरी यस कम्पनीको जारी पुँजी 25 करोड रुपियाँ रहेको छ, जसलाई प्रतियोगिता रु 100 को दरले 25 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको चुक्ता पुँजी 15 करोड 25 लाख रुपियाँ रहेको छ र आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी पनि 25 करोड पुग्नेछ र आइपिओ बिक्रीपछि संस्थापकहरूसँग यस कम्पनीको सेयर स्वामित्व 61% रहनेछ भने सर्वसाधारणसँग यस कम्पनीको सेयर स्वामित्व 39% हुनेछ र यस कम्पनीमा सबैभन्दा बढी सेयर मेगा बैङ्क र कुमारी ब्याङ्कको रहेको छ र मेगा ब्याङ्कको यस कम्पनीमा 2,50,000 कित्ता सेयर स्वामित्व रहेको छ भने कुमारी ब्याङ्कमा 2,50,000 कित्ता सेयर स्वामित्व रहेको छ। त्यसै गरी बाबुराम थापाको यस कम्पनीमा 35,000 कित्ता सेयर स्वामित्व रहेको छ भने भोजराज भट्टराईको 2,000 कित्ता सेयर स्वामित्व रहेको छ। त्यसै गरी भारती कुमार पाठकको 2,000 कित्ता सेयर स्वामित्व रहेको छ भने प्रवीण झाको 2,50,000 कित्ता सेयर स्वामित्व रहेको छ। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ त त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको आर्थिक वर्ष 2076-17 सालको प्रति सेयर नेटवर्थ 93.75 रुपियाँ रहेको छ भने आर्थिक वर्ष 2077-78 सालमा कम्पनीले प्रति सेयर नेटवर्थ बढाएर 105.36 रुपियाँ पुर्याएको छ। त्यसै गरी यस कम्पनीको आर्थिक वर्ष 2078-79 सालको प्रति सेयर नेटवर्थ 115.05 रुपियाँ पुगेको छ भने यस कम्पनीको 2079-80 सालमा आर्थिक वर्ष 134.35 रुपियाँ बुक भ्यालु पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी 2080-81 सालमा कम्पनीले 170.51 रुपियाँ बुक भ्यालु पुर्याउने लक्ष्य राखेको छ भने यस कम्पनीले इपिएस पनि 2080-81 सालमा 36.16 रुपियाँ पुर्याउने लक्ष्य राखेको छ भने 2079-80 सालमा कम्पनीले इपिएस 19.30 रुपियाँ पुर्याउने लक्ष्य रहेको छ। फेरि 2077-78 सालमा कम्पनीको इपिएस 11.60 रुपियाँ रहेको छ र यस कम्पनीको सञ्चित मुनाफा पनि ठिकै रहेको देखिन्छ। 2076-77 सालमा घाटामा रहेको कम्पनी 2077-78 सालमा सञ्चित नाफा गरेको देखिन्छ, यसलाई हामीले ठिकै भन्न सक्छौँ। र यस कम्पनीको फन्डामेन्टल हेर्दाखेरि त्यति धेरै राम्रो भनेर हामीले भन्न सकिने अवस्था भने छैन र यही एभरेजको लघुवित्त कम्पनीहरू दोस्रो बजारमा 1500 भन्दा तल रहेका छन्। अब त्यो हिसाबले गर्दा पनि यस कम्पनीको आइपिओ तपाईँहरूले प्रतियोगिता 1500 भन्दा माथि फाल्न सक्नुभयो भने धेरै राम्रो हुनेछ, किनभने यस कम्पनीको सप्लाई अलिकति कम भएको कारणले गर्दा मूल्य पनि अलिकति माथि चाहिँ पुग्न सक्छ, तर फन्डामेन्टलको हिसाबले यो कम्पनी त्यति धेरै राम्रो छैन र यस कम्पनीले तत्कालै यो वर्ष बोनस दिन सक्ने क्षमता पनि देखिँदैन। अर्को वर्ष यो कम्पनीले बोनस दिन भने सक्नेछ, तर धेरै बोनस पनि यस कम्पनीले दिन सक्ने अवस्था देखिन्न। अब यस कम्पनीको पहिलो कारोबार कतिमा हुन्छ यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको पहिलो कारोबार 105.36 रुपियाँदेखि 316 रुपियाँ भित्रमा हुनेछ। यदि माथिल्लो रेन्जमा भयो भने 316मा हुनेछ र तल्लो रेन्जमा भयो भने 105.30 रुपियाँमा यस कम्पनीको पहिलो कारोबार हुने देखिन्छ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 9,75,000 कित्ता आइपिओ बिक्री गरेको थियो, जसले 9,75,00,000 रुपियाँ बराबरको आइपिओ खुल्ला गरेको थियो र यस कम्पनीको आइपिओ 9,75,000 कित्तामध्ये कर्मचारीहरूलाई 12,500 कित्ता छुट्याएको थियो भने सामूहिक लगानी कोषलाई 48,750 कित्ता छुट्याएको थियो। त्यसै गरी सर्वसाधारणलाई कम्पनीले 9,13,750 कित्ता छुट्याएको थियो
र यस कम्पनीले आइपिओ साउन 18 गतेदेखि 22 गतेसम्म बिक्री खुल्ला गरेको थियो। र यस कम्पनीको आइपिओ तपाईँहरूले पनि भर्नुभयो होला। यस कम्पनीको आइपिओ मात्र 91,375 जनालाई 10-10 किताको दरले पर्नेछ भने धेरैजनाको यस कम्पनीमा हात खाली हुने देखिन्छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम मुक्तिनाथ क्यापिटलले गर्नेछ। र यस कम्पनीको मुक्तिनाथ क्यापिटलको अनुसार आइपिओ प्री अलर्टमेन्टको काम यही शुक्रबारसम्म सकेर आगामी मङ्गलबारभित्र यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारी गरिएको भनेर मुक्तिनाथ क्यापिटलले जनाएको छ। र मुक्तिनाथ क्यापिटलको अनुसार आगामी मङ्गलबारभित्र नै यस कम्पनीको आइपिओ बाँडफाँड हुनेछ र त्यहाँभन्दा छिटो पनि बाँडफाँड हुने सम्भावना भने देखिन्छ। र नेपाली शेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।